निकालो तो फिर निकालो निकालो आँखा बाट पिप निकाल्नु भयो हैन ए कुन बाट कुन बाट कुन बाट यहाँ हजुर हजुर यहाँ कुन बाट यहाँ ठुलो आँखा निकै देख्दैन नसाबिए देख्दैन बन्द भयो नि हेर्नुलाई ए कहाँबाट आउँछ यस्तो यस्तो पिलो निटोर हेर्नु कस्तो गरी आउँछ त्यही अरू के छ ए पिलो निटोर जानु नि हेर्नु नि दुख्त बिहाले हेर्ने क्यासुल लाग्ने ओर्ने हो भने घर आए पनि ताप्ने छ यहाँ दुख्दैन सक्छ क्या उँदो अन्त एक निटोर पनि